साहित्यकार तथा भाषा संग्रामी गुमान सिंह कामलिंग को 81 औं जन्म जयंती उनैको शालिग परिसर दार्जीलिङ पुल बजार खण्डको रेलिङमा पालन गरियो। रेलिङ उच्चतर विद्यालयको आयोजना तथा एसके मोक्तानको अध्यक्षतामा भएको कार्यक्रममा विद्यार्थीहरूले उनको रचनाहरू पठन गरे भने प्रमुख अतिथि विजय चामलिङ तथा डाक्टर कमल पोखरेलले उनको जीवनी प्रस्तुत गरे। कार्यक्रममा विद्यार्थी शिक्षक लगायत भाषा प्रेमी एवं सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। भावी पिढी आउने मेरो विद्यार्थीहरूलाई केही हदसम्म यो खडा स्मारकबाट प्रेरित रहोस् भन्ने उद्देश्यले मात्र यो साधारण कार्यक्रम गरिएको कि जब पत्रकारिताले उहाँलाई बिस्तारी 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 गरेर राजनीतिकतर्फ लगेको हो। राजनीतिकतर्फ लानुको कारण नै पत्रकारिता। विभिन्न प्रकारको स्रोत, विभिन्न प्रकारको खोज, जातिको भाषाको गोर्खाहरूको मात्रै होइन, नेपालीको मात्रै होइन, सबैतिरको सबै पक्षको भाषा साहित्यको खोज गर्दाखेरि हाम्रो नेपाली अथवा गोर्खा भाषा भाषी जति छौँ हामी, बङ्गालको अत्याचारले चाहिँ हामी खिचेको भन्ने चाहिँ गुमान सिंहको पुरा पुग पायो। नभएन आसामदेखि नेपालीहरू खेलेकै थियो, त्यसपछि भुटानबाट खेलियो, नेपालीहरूको कुनै त्यसको सेक्युरिटी नै भएन। यस गर्दाखेरि यदि गोर्खा भाषा नेपाली भाषा चाहिँ यदि विदेशी हुन्छ भने हाम्रो भाषा चाहिँ कुन चाहिँ हो भनेर उहाँहरूको नेपाली भाषा समितिको दिल्लीमा पनि डेलिगेसन गयो। त्यो सम त्यो बेला इन्दिरा गान्धीले के भन्नु, नेपाली भाषाको गाडी और बडा। इन्दिरा गान्धी पछि बिती जानुभयो, त्यसपछि मोरारजी देसाई आयो। मोरारजी देसाईले सिधै रूपमा भनिदियो त नेपाली भाषा विदेशी हो भनेर। अन्त हामीले लिनुपर्ने चाहिँ के हो त भन्दाखेरि गुमान सिंह चामलिङले यसको खोज गर्यो। उसो हो भनेदेखि हामी नेपालको हो भनेदेखि हाम्रो आइडेन्टिटी चाहिँ नेपालको भने हामी विदेशी हुन्छ। हाम्रो गोर्खा रेजिमेन्ट छ, हामी भूमिसितै आएको नेपालबाट, सुगौली सन्धि तितलिया सन्धिको पुरा खोज गर्यो, त्यसपछि हामीले गोर्खा नागरिक हौँ, हामी गोर्खा जाति हौँ, हाम्रो गोर्खा जातिको भाषा चाहिँ गोर्खाइ हुनुपर्छ भनेर किटान गरेर भनेपछि गुमान सिंह चामलिङ प्रत्येक वर्ष हामीले जब गुमान सिंह चामलिङज्यूको यो एउटा शालिग निर्माण गऱ्यौँ त्यसपछिदेखि निरन्तर रूपमा यो जन्म जयन्ती हामी ठुलो सानो रूपमा मनाउँदै आइरहेका थियौँ र विगत वर्षसम्म यो जयन्तीको मनाउने अभिभार संरक्षण समितिले गरिरहेको थियो भनेदेखि यसपल्ट प्रथमपल्ट रेलिङ उच्चतर माध्यमिक विद्यालयले आफ्नो गरिमामय आयोजना गरेर यो जुन जन्मजयन्ती मनाउने जिम्मेवारी लियो यसको निम्ति उहाँहरू बधाईको पात्र हुनुहुन्छ। चामलिङ मात्र एकजना यस्ता हस्ती हुन् जसले चाहिँ वक्तव्य राख्दाखेरि एउटा सियो झरेको पनि चाल पाइन्थ्यो, उनको वक्तव्य सम्पूर्ण जनगणले मन पराएर सुन्थे। उहाँ एकजना स्रष्टा साहित्यकार मात्रै नभएर उहाँ एकजना गोर्खा जातिको प्रमुख आन्दोलनकारी पनि हुन् र उहाँले नै यो भाषा प्रयोग गरेर भन्ने आन्दोलन सुरु गर्नुभएको थियो। उहाँले नै गोर्खाल्यान्डको नामकरण पनि उहाँले नै गर्नुभएको थियो र त्यति बेला दार्जिलिङमा गोर्खाल्यान्डको लागि प्रान्त परिषद गठन भएको थियो, त्यो प्रान्त परिषदको विशेष व्यक्तित्व पनि उहाँ हुनुहुन्थ्यो र उहाँहरूले नै यो गोर्खाल्यान्डको हामीमाथिको यो एउटा अलग्गै राज्य हुनुपर्छ, बङ्गालदेखि अलग हुनुपर्छ भन्ने एउटा जुन चाहिँ विचारधाराको सूत्रपात गर्ने नै उहाँ हुनुहुन्छ भनेर हामीले जान्दछौँ। साहित्य समाजको दर्पण हो र साहित्यकारले चाहिँ समाजमा के भइरहेछ
ऊ दूरपिन भएर सानोभन्दा सानो कुरो पनि उसले देखिरहेको हुन्छ र त्यसलाई संयोजन गरेर अक्षरमा उतारेर पुस्तकाकारमा उतार्ने काम साहित्यकारमा र जसरी गुमान सिंह चामलिङले एकजना साहित्यकार मात्र नभएर सम्पूर्ण राजनैतिक सामाजिक र सम्पूर्ण क्षेत्रमा साहित्यिक क्षेत्रमा पनि हामीलाई जुन नेतृत्व दिएर अघि बढ्ने एउटा ज्ञान दिनुभयो त्यो ज्ञानलाई चाहिँ हामी बढाएर लैजाउँ र हामी पनि उहाँ जस्तै जुनै देशमा जाँदा पनि पूजनीय बनाउँ भन्ने चाहिँ म यहाँहरू सबैलाई हार्दिक आह्वान गर्दछु। रेलिङमा 10 वर्ष लगभग भइरहेको छ तर पनि आजसम्म अब त गुरुङ सिंह चामलिङको जन्म जयन्ती स्कुल पक्षबाट मनाएको थियो फर्स्ट टाइम नै हो। विशेष तपाईँले यहाँ भनिराख्नु भएको छ जुन गुमान सिंह चामलिङ है उहाँले जुन पाश्चात्य भाषाको कुराहरू राख्नु भएको छ कस्तो प्रकारको त्यही अब तपाईँ स्वयमै एउटा एकजनाको नेपालीको है पाश्चात्य जति पूर्वीय साहित्यमा उहाँको दखल थियो पाश्चात्य साहित्यमा पनि त्यत्तिकै तर दखल थियो। भाषाको त प्रेमी नै हुन् अघि नै मैले भनिहालेको छु। उहाँ जहिले पनि शुद्ध बोल्नुहुन्थ्यो शुद्ध लेख्नुहुन्थ्यो अनि कुनै पनि साहित्यकार भयो सङ्गीतकार भयो उहाँहरूको त सीमा नै हुँदैन नि त। जति विश्वले नै भारत मात्रै किन नेपाल मात्रै किन उहाँहरू विश्वसँगै परिचित हुन्छ जस्तो मलाई लाग्छ। उहाँको सम्पूर्ण कृतिहरूमध्ये धेरै गाह्रो लागेको कृति नै मलाई पनि एरिस्टोटलको काव्यशास्त्र नै लाग्छ। उहाँले पाश्चात्य साहित्यको यसभित्र चाहिँ गहन अध्ययन गरेर नै लेख्नु भएको छ। समालोचनात्मक कृति नै हो। सृजना र समालोचना फरक पर्छ अनि सृजनाभन्दा समालोचना लेख्नु चाहिँ धेरै अध्ययन चाहिन्छ नि। अनि त्यतिखेर जति बेला गुमान सिंह चामलिङहरूले समालोचना लेख्न सुरु गरे त्यति बेला सायद समालोचना लेख्ने मान्छे थोरै नै थिए र थोरै भए पनि गहकिलो लेख्नु भएको छ। यही मौलोले उहाँले भारतबाट साहित्य अकादमी पुरस्कार पनि प्राप्त गर्नुभएको हो। नेपाली साहित्यमा साहित्य अकादमी पुरस्कार प्राप्त गर्ने गुमान सिंह चामलिङ तेस्रो व्यक्ति पनि हुनुहुन्छ।